हेलो गाइज, नमस्कार। तपाईँ सम्पूर्णलाई यो बेतारको टिभीमा स्वागत गर्दछु। र आज चाहिँ म यसमा फरक किसिमको भिडियो अपलोड गर्न गइरहेको छु। हिजो मात्र एडिबीको रिजल्ट पब्लिस भएको छ। त्यसमा कतिपय साथीहरूले डिबीको रिजल्ट कसरी हेर्ने भनेर एकदमै दुःख पाइराख्नु भएको जानकारी हुन आएको छ। र तपाईँहरूको समस्यालाई सुल्झाउनको निमित्त मैले तपाईँहरूलाई सहयोग हुने खालको छोटो भिडियो बनाउन गइरहेको छु। सुरुमा तपाईँहरूले गुगलको क्रोमबाट यो www.dbprogram.state.gov टाइप गर्नु, त्यसपछि यसलाई क्लिक गर्नुहोस्। यसमा देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लटरी युएस डिपार्टमेन्ट अफ स्टेट भन्नेमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको युएस डिपार्टमेन्ट अफ स्टेटको साइट खुलेको छ। त्यसमा तपाईँले गएर यो चेक स्टेटसमा गएर क्लिक गर्नुहोस्। यो लोडिङ भइरहेछ। अब यसमा गएर कन्टिन्यू आइसकेको छ। यसमा कन्टिन्यू गर्नुहोस् र यसमा रहेको छ यो तपाईँको गत साल डिबी भर्दाखेरि पाउनुभएको यो कन्फर्मेसन नम्बर, त्यस्तै गरी यो तपाईँको फ्यामिली नेम अर्थात् तपाईँको थर राख्नुहोस्। त्यसपछि यसमा देख्न सक्नुहुन्छ इयर अफ बर्थ, तपाईँको जन्म भएको साल राख्नुहोस्। त्यसपछि यसमा तल गरियो यो पासवर्ड हान्नुहोस्। यसमा जुनसुकै पनि आउनु सक्छ, यो हान्नुहोस्। त्यसपछि तपाईँको डिबीको रिजल्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद।